बिहानी पखको समय थियो। त्यहीमा थियो जाडो महिना। हल्का ज्यान तातो बनाउँछु भनी चिया खानको लागि म होटलतिर छिरेँ। होटलमा साउनी अन्टी बसिरहनु भएको रहेछ। मैले सोधेँ, अन्टी चिया बन्छ र? बन्छ नि बाबु, कतिवटा बनाउने हो र? एक कप बनाइदिनुहोस् न त ब्ल्याक टी। ए हस्, बस्दै गर्नुहोस् है त। हस् आन्टी। अनि सुन्नुहोस् न आन्टी, एउटा सूर्य चुरुट नि दिनुहोस् ल। हामी चुरुट बेच्दैनौँ नि बाबु। फेरि तिमी जस्तो जवान केटाहरू सबै मेरा छोरा जस्ता हुन्। म मेरो छोराहरू कुलतमा फँसेको कसरी हेर्न सक्छु र? त्यो सुनेपछि म छक्क परेँ। काठमाडौँभित्रका अधिकांश होटलहरूमा चुरोट पाइन्छ। अझ भनौँ, चुरोट भएन भने त पसलै चल्दैन। तर यहाँ भने चुरोट बेच्ने गरेकै छैन अरे। म छक्क परेँ। बाबु छोरा, चुरोट खाने नै भए ऊ तल पसलमा पाइन्छ, गएर ल्याउन त भनेर मलाई पसल देखाइदिनु भयो। घरबाट टाढा भएको कारणले घरको याद नआउने त कुरै भएन। त्यहीमाथि चिया साउनीले छोरा भनेर सम्बोधन गरिसकेपछि चुरोट किन्ने आँटै आएन। मैले चिया मात्र पिउने निर्णय गरेँ। उहाँले चिया मेरो टेबलमा राखिदिँदै करेसा बारीमा रोपेका सानसाना धनियाँका मुठा बनाउँदै बोल्न लाग्नुभयो। तिमी जस्तै छोरा थियो, कुलतमा फसेर चुरोट चुरोटबाट बिस्तारै गाँजा। साथीभाइहरूको सङ्गतले धेरै कुरा खान थाल्यो। नखा भनेर धेरै सम्झाइ बुझाइ गऱ्यौँ। एक्लो छोरो रिसाए नि माया लाग्ने, उसका हर चाहना पुरा गर्न न्यायनास्ति गरेनौँ। हुर्किँदै गयो, उसले चाहेका कुराहरू मनखुसी गर्दै गयो। अनि अहिले चाहिँ उसले चुरोटहरू खान छाडे त आन्टी? अहिले उसले चाहेर पनि खान सक्दैन। हामीले खाऊ बाबु भनेर पनि भन्न सक्दैनौँ। साझा पख मम्मी ढोका खोल्नु न भन्छ कि झैँ लाग्छ। यो मोबाइलमा फोन गरेर मम्मी म साझा आउँदिनँ, साथीकोमा बस्छु भनेर भन्छ कि झैँ लाग्छ। कहिलेकाहीँ झुक्किएर उसलाई पनि खाना बसाल्छु। म केही बोल्नै सकिनँ, चिया पिइराखेँ। यहाँ चिया खान आउने 15-20 जनाले चुरोट खाना छाडिसके बाबु भन्दै धनियाँको मुठा पखाल्न भित्र छिर्नुभयो। धनियाँको मुठा पखाल्न भित्र छिर्नुभयो कि छोराको यादले गर्दा आएका आँसु पखाल्न छिर्नुभयो, मैले केही पत्तो पाउनै सकिनँ।